यति धेरैजना हामी दुईजनाले मात्र लोकदोहोरी दोहोरी खेल्दाखेरि हजुरहरूलाई पनि त अब मलाई पनि गाउन पाए हुन्थ्यो भने जस्तो फिल होला, अनि त्यो भएर सबैले चान्स पाउनु पर्छ होइन। अब हाम्रो सागरजीको पालो हजुर हस् त ल, म अब मिठो नमिठो मेरो ममा भएको अब एउटा आफ्नो प्रतिभाहरूलाई कहिले पनि लुकाउनु हुँदैन। प्रतिभा भन्ने कुरा बाहिर प्रस्फुटन गर्ने कुरा हुन् होइन, जस्तो सुकै भए पनि जियोस् हामीलाई कमेन्ट गर्ने अवसर दिनुहोस्, तपाईँले जस्तो गाए पनि कमेन्ट राम्रै आउँछ। प्लिज लेट दिस स्टार्ट। आज बोली के हुनी हो, बोली के हुनी हो, बाचे भेटा मरे तरुनी हो। फिर भागे यसको सरी है, अलिकति हुन गयो त्यसले गर्दाखेरि है तपाईँले सरी भन्न चाहन्छु। मैले सरी भनेर कल ढाल्नु पर्ने हुन्छ हजुरहरूले, यो कललाई फेरि गर्नु होला, त्यसको लागि सरी भन्न चाहन्छु। हजुर मेरो नि यसो आफ्नो इष्टमित्र देवपित्रहरू हुनुहुन्छ नि भाइ, के गर्छौ, उहाँहरूलाई नि टाइम दिनु पर्यो। नमस्कार है सबैजनालाई, नमस्कार, मेरो पनि नमस्कार। तपाईँले यसरी तपाईँको घरमा सानो भाइमा भाइ सम्झेर तपाईँले बोलाउनु भयो अनि सानो भाइलाई घरमा बोलाएर तपाईँको घर त तपाईँ छोडेर जानु मिल्दैन
हजुर नमस्कार। यहाँहरू किन धेरै कार्यक्रम नियमित रूपमा गर्नुभएको छैन? मेरो गुनासो है जीवन दिदी। यो कार्यक्रम होइन नि त, यो कार्यक्रम होइन, यो हामीले त्यतिकै जम्मा पारेर भरेको हाम्रो त्यो भाका ट्राई गरी हेरे, यसो गफ गफ गरे, यो कार्यक्रम होइन, यो न्यु डायरी होइन नि त। होइन यो अलगै हो। कहाँ न्यु डायरी हो त? म त्यही भनेर म यसो हेरिरहेको छु, कुरा गर्न सकेन के। ए अहिले अहिलेको कार्यक्रम के हो त, म सोध्न सक्छु? हाम्रो यो ग्रुप हो के, ग्रुपमा त्यतिकै साथीहरू मिलेर गफ गफ हो। अहिले म यतै